ओके म चाहिँ आज तपाईँहरूलाई ड्राइभिङ लाइसेन्स सम्बन्धी जानकारी दिनेछु आज चाहिँ मैले ड्राइभिङ लाइसेन्स सम्बन्धी विभिन्न प्रश्नहरू उत्तर लिएर आएको छु र तपाईँहरूलाई यी समस्याहरू छन् भने चाहिँ तपाईँहरूले भिडियोलाई पुरै हेर्नु होला र ती समस्याको चाहिँ समाधान गर्न सक्नुहुन्छ यो चाहिँ धेरै साथीहरूको लागि नेपालभरिबाट धेरै साथीहरूले खेपिरहनु भएको यो समस्याहरू दुःखहरू रहेको छ र यी समस्यालाई तपाईँहरूले मजाले सजिलै समाधान गर्न सक्नुहुन्छ र आजको मुख्य टपिक हुनेछ रिट्रायल कतिपटकसम्म दिन पाइन्छ जब तपाईँहरूले ट्रायल दिनुहुन्छ त्यसपछि ट्रायल दिइसके पछाडि चाहिँ ड्राइभिङ लाइसेन्स कारको होस् या क्याटेगोरी जुनसुकैको होस् ए के अथवा बी डी जुनसुकैको होस् तपाईँले रिट्रायल चाहिँ कति पटकसम्म दिन पाइन्छ यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु भिडियोलाई चाहिँ अन्तिमसम्म होला र अन्तिमसम्म हेर्नु भएन भने चाहिँ बुझ्नु हुने छैन र तपाईँले धेरै नेपालभरिबाट साथीहरूले भोगिरहनुभएका समस्याहरूमा चाहिँ एउटा छ फर्म भरेको मिस्टेक भयो के गर्ने तपाईँले जब फर्म भर्नुहुन्छ फर्म भरिसके पछाडि चाहिँ तपाईँलाई विभिन्न मिस्टेकहरू आउने गर्दछन् र ती मिस्टेकलाई चाहिँ कसरी समाधान गर्न सक्नुहुन्छ मैले चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेर्नुहोला र त्यहाँनिर चाहिँ समाधान पाउनुहुनेछ चा। जब तपाईँले अनलाइन फर्म भर्नुहुन्छ अनलाइन फर्म भरिसके पछाडि चाहिँ तपाईँले अप्लाई गरिसक्नुहुन्छ अप्लाई गरिसके पछाडि चाहिँ तपाईँको पछि चाहिँ तपाईँले मिस्टेक देख्नुहुन्छ सुरुमा चाहिँ तपाईँको मिस्टेक जस्तो लाग्दैन पछि चाहिँ तपाईँले मिस्टेक गर् गर्नुभएको छ र त्यसलाई चाहिँ कसरी समाधान गर्ने त्यो चाहिँ भिडियो यसै भिडियो डिस्किरिसमा छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ र अर्को प्रश्न हुन्छ तपाईँले राजस्व बुझाउँदा चाहिँ के के डकुमेन्ट लगेर जानुपर्छ जब तपाईँले अनलाइन फर्म भर्नुहुन्छ अनलाइन फर्म भरिसके पछाडि बायोमेट्रिक हुन्छ र बायोमेट्रिक पछि लिखित दिनुपर्ने हुन्छ लिखितमा पास भइसके पछाडि तपाईँको ट्रायल हुन्छ र ट्रायल भइसके पछाडि ट्रायलमा पनि पास भइसके पछाडि तपाईँको चाहिँ राजस्व बुझाउनु पर्ने हुन्छ राजस्व चाहिँ यातायात व्यवस्था विभागले चा। चाहिँ सङ्कलन गर्छ र त्यो राजस्व बुझाउँदाखेरि चाहिँ तपाईँहरूले के के डकुमेन्ट लगेर जानुपर्छ त्यसको बारेमा पनि भिडियो राखिदिएको छु मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर हेर्नुहोला र तपाईँहरूले समस्याको समाधान पाउनुहुनेछ र त्यसै गरी अर्को हुन्छ प्रश्न चाहिँ भिजिट डेटमा चाहिँ तपाईँहरूले अफिस जान नसकेमा तपाईँले के गर्न सक्नुहुन्छ र तपाईँले तपाईँले जब अनलाइन फर्म भर्नुहुन्छ र तपाईँलाई चाहिँ भिजिट डेट तोकिनेछ र भिजिट डेट पछाडि चाहिँ तपाईँले अफिसमा चाहिँ तपाईँहरूले विविध विविध कारणवश चाहिँ उपस्थित हुन सक्नु भएन अथवा भिजिट गर्न सक्नु भएन भने त्यो चाहिँ के गर्नुपर्छ तपाईँले फेरि फर्म भर्नुपर्छ कि अथवा तपाईँले अर्को समयमा गएर भिजिट गर्नुपर्छ यसको भिडियो पनि यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर हेर्नु होला र तपाईँले समस्याको समाधान पाउनुहुनेछ साथीहरू र तपाईँहरूले कति कति समयको फरकमा चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्नुहुन्छ त्यसको भिडियो पनि यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर हेर्नु होला र तपाईँले लिखित परीक्षा दिँदाखेरि कति पास मार्क चाहिन्छ र तपाईँलाई कतिवटा प्रश्न आउँछन् र कति प्रश्नहरू चाहिँ तपाईँले मिलाउनु भयो भने पास मार्क पाउन सक्नुहुन्छ सरी पास हुन सक्नुहुन्छ त्यो पनि मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँ गएर हेर्नु होला र म चाहिँ तपाईँहरूलाई त्यसै गरी अर्को प्रश्न पनि तपाईँको ट्रायल दिइसके पछाडि तपाईँले कति पर्सेन्ट ल्याएपछि चाहिँ पास हुनुहुन्छ हन्ड्रेड पर्सेन्ट ल्याएपछि पास हुनुहुन्छ कि कति ल्याएपछि पास हुन सक्नुहुन्छ त्यो पनि भिडियो यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ हेर्नु होला र त्यस त्यसपछि म आज अब चाहिँ तपाईँहरूलाई आजको टपिक चाहिँ रिट्रायल कतिवटा दिन पा सक्नुहुन्छ तपाईँले भनेर तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु र ट्रायलको दिन तपाईँहरू उपस्थित हुन सक्नु भएन भने के गर्न सकिन्छ यो भिडियो चाहिँ मैले अर्को दिन राख्छु र मैले च्यानलमा चाहिँ राखिसकेको छुइनँ अपलोड गरिसकेको छुइनँ र च्यानललाई म चाहिँ भिजिट गर्नु होला र यस्तै खालका भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र लाइक पनि गरिदिनु होला साथीहरू र तपाईँले आफ्नो नोटिफिकेसन पाउनको लागि र सबभन्दा सुरुमा पाउनको लागि चाहिँ तपाईँले आफ्नो चाहिँ नोटिफिक किसिम बेल घन्टी हुन्छ त्यसलाई चाहिँ बजाइदिनु होला अथवा बेल अन गरिदिनु होला यो रहेको छ र आजमा चाहिँ तपाईँहरूलाई यातायात व्यवस्था विभागको वेबसाइटमा गएको छु मैले यहाँनिर हेरेको छु मैले भनेको होइन यो र वेबसाइटले बताएको छ यहाँनिर मैले चाहिँ यातायात व्यवस्था विभागको वेबसाइटमा गएर हेरिरहेको छु र यहाँनिर चाहिँ भनेको छ साथीहरू रिट्रायल चाहिँ कतिपटकसम्म दिन सक्नुहुन्छ जब तपाईँले अनलाइन फर्म भर्नुहुन्छ अनलाइन फर्म भरिसके पछाडि तपाईँको भिजिट डेट टोकिन्छ र भिजिट डेटमा चाहिँ तपाईँले अफिस उपस्थित हुनुपर्ने हुन्छ अथवा अफिसमा चाहिँ तपाईँहरूले जानुपर्ने हुन्छ त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको बायोमेट्रिक हुन्छ साथीहरू बायोमेट्रिक भनेको चाहिँ तपाईँको आँखाको रेटिना त्यसै गरी तपाईँको फिङ्गर प्रिन्ट अनि त्यस पछाडि तपाईँको चाहिँ सिग्नेचर त्यस गरी तपाईँको पासपोर्ट साइजको फोटो खिचेर चाहिँ त्यहाँनिर चाहिँ राखिन्छ त्यसलाई नै बायोमेट्रिक भनिन्छ र बायोमेट्रिक गरिसके पछाडि तपाईँको त्यस दिन अथवा भोलिपल्ट चाहिँ तपाईँको लिखित परीक्षा लिखित परीक्षामा तपाईँहरूले जब पास गर्नुहुन्छ र पास गरिसके पछाडि चाहिँ तपाईँको ट्रायल हुन्छ ट्रायलको लागि चाहिँ सूचना आउँछ त्योभन्दा पहिला चाहिँ तपाईँको लिखित परीक्षाको रिजल्ट आउँछ अथवा नतिजा आउँछ नतिजा आइसके पछाडि चाहिँ तपाईँको लिखित ट्रायलको चाहिँ ट्रायल चाहिँ एलो हुन्छ भनेर चाहिँ तोकिनेछ अनि त्यस पछाडि तपाईँको ट्रायल दिइसके पछाडि चाहिँ त्यहाँनिर तपाईँले एकपटक चाहिँ पास हुनुभयो भने चाहिँ राम्रो भयो केही फरक परेन पास भइसके पछाडि तपाईँको पन्ध्र दिन पछाडि गएर राजस्व बुझाउँदा बुझाएपछि चाहिँ तपाईँको काम भइहाल्छ भने तपाईँले फेल हुनुभयो भने चाहिँ तपाईँले के गर्ने हो त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु जब तपाईँले ट्रायल दिनुहुन्छ ट्रायलमा चाहिँ फेल हुनु हुनुभयो भने चाहिँ तपाईँको आइडी कार्ड अथवा एन्टी कार्डमा चाहिँ अथवा तपाईँले त्यहाँनिर पाँच सय बुझाएको राजस्व बुझाएको त्यहाँनिर चाहिँ रसिद हुन्छ त्यसमा चाहिँ फेल लेखिदिएको हुन्छ र तपाईँले फेलि चाहिँ फर्म भर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले पाँच सय रुपियाँ बुझाउनु पर्ने हुन्छ फेरि रिट्रायलको लागि र रिट्रायल चाहिँ मैले योभन्दा अगाडि पनि भिडियो राखेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँको रिट्रायल चाहिँ बिहिबार र शुक्रबार चाहिँ त्यहाँनिर एक्सेप्ट गरिन्छ रिट्रायलको फर्म भरिन्छ अथवा कुनै कार्यालयमा चाहिँ फरक पनि हुनसक्छ राप्ती यातायात कार्यालयमा चाहिँ बिहिबार शुक्रबार चाहिँ भरिने गर्दछ र तपाईँहरूले रिट्रायलमा चाहिँ सरी ट्रायलमा फेल हुनुभयो भने चाहिँ तपाईँले रिट्रायलको फर्म भर्नुपर्ने हुन्छ पाँच सय रुपियाँ राजस्व बुझाएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ अनि त्यस पछाडि चाहिँ तपाईँको फेरि ट्रायलको लागि चाहिँ समय चाहिँ तोकिनेछ र तपाईँहरूले चाहिँ समय तोकिसके पछाडि चाहिँ फेरि तपाईँले ट्रायल दिन सक्नुहुन्छ र त्यसै गरी पटक पटक फेल हुनुभयो चाहिँ तपाईँले पाँच सय बुझाएर रिट्रायल फर्म भरेर फेरि दिनुपर्ने हुन्छ फेरि फेलाउनु भयो फेरि पाँच सय बुझाएर रिट्रायल दिएर रिट्रायल दिएर तपाईँले चाहिँ रिट्रायलको फर्म भरेर रिट्रायल दिन सक्नुहुन्छ र आज चाहिँ मैले यहाँनिर वेबसाइट खोलेको छु यातायात व्यवस्था विभागको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले नौ नम्बरमा देखाएको छ यहाँनिर भनेको छ रिट्रायल चाहिँ कतिपटक दिन सक्नुहुन्छ भनेर ट्रायल परीक्षामा असफल भएका परीक्षार्थीहरूले असफल भएको प्रथम मितिले नब्बे दिनभित्र बढीमा तिन पटकसम्म रिट्रायल दिन सकिनेछ भनेर यहाँनिर चाहिँ भनेको छ चा। तपाईँहरूले जब ट्रायल दिनुहुन्छ ट्रायल दिइसके पछाडि चाहिँ तपाईँको त्यो चाहिँ अन्तिम मिति हुन्छ त्यो मितिबाट चाहिँ पछाडि तपाईँहरूले तपाईँको नब्बे दिनभित्र चाहिँ तपाईँले तिन पटकसम्म चाहिँ ट्रायल, ट्रायल दिन सक्नुहुन्छ पटकसम्म ट्रायल दिन पाउनुहुनेछ अथवा रिट्रायल भनौँ रिट्रायल चाहिँ दिन सक्नुहुन्छ दिन चाहिँ पाउनुहुन्छ साथीहरू त्यस कारणले गर्दाखेरि तपाईँले यो बुझ्नुपर्छ कि तपाईँले पटक चाहिँ फेल हुनुभयो भने नब्बे दिनभित्रमा तपाईँले ढिलो गर्नुभयो भने चाहिँ तपाईँको छुट्टी हाल्छ त्यस कारणले गर्दाखेरि ढिलो होला नब्बे दिन अथवा तिन महिनाभित्रमा चाहिँ तपाईँले तिनपटक होला साथीहरू रिट्रायल यो रहेको छ साथीहरू क्राइटेरिया र मैले चाहिँ यो सम्पूर्ण जानकारी दिइसकेको छु यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र साथीहरू त्यसपछि हेरेर चाहिँ नब्बे दिनभित्र रिट्रायल तपाईँले दिन सक्नुहुने भयो अनि त्यस पछाडि जब तपाईँले पास गर्नुहुन्छ त्यसपछि तपाईँले राजस्व बुझाएर चाहिँ आफ्नो ट्रायल आफ्नो लाइसेन्स ड्राइभिङ लाइसेन्स चाहिँ एक्सेप्ट गर्न सक् लिन सक्नुहुन्छ यातायात व्यवस्था विभागबाट तपाईँले राजस्व बुझाएर ल्याउनु होला साथीहरू यो रहेको छ त्राई क्राइटेरिया नब्बे दिनभित्र तिन पटक तपाईँले दिन सक्नुहुन्छ साथीहरू र तिनपटकभन्दा बढी नाग्यो भने चाहिँ तपाईँले पाउनुहुन्न र अर्को चाहिँ त यहाँनिर चाहिँ बोनस टिप्स के छ भने बोनस टिप्स पनि लिएर आएको छु बोनस टिप्समा चाहिँ के छ भने तपाईँले जब तिन पटकसम्म फेल हुनुहुन्छ तपाईँले पटक दिन रिट्रायल दिएर पनि फेल हुनुभयो भने चाहिँ तपाईँले फेरि पनि फेरि उही सुरुकैबाट प्रक्रिया गर्नुपर्ने हुन्छ सुरुको प्रक्रियामा भनेको तपाईँले फेरिबाट अनलाइन फर्म भर्नुपर्ने हुन्छ अनलाइन फर्म भरिसके पछाडि अफिस भिजिट गर्नुपर्ने हुन्छ अफिस भिजिट गरेर बायोमेट्रिक गर गर्नुपर्ने हुन्छ त्यसपछि लिखित परीक्षा दिनुपर्ने पर हुन्छ त्यसपछि फेरि ट्राय तपाईँको ट्रायल चाहिँ दिनुपर्ने हुन्छ यो रहेको छ त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ प्रयास प्र्याक्टिस गरेर चाहिँ राम्रोसँग दिनु दिनुहोला नब्बे दिनभित्र चाहिँ पटकसम्म मजाले निकाल्ने चाहिँ प्रयास गर्नु होला कोसिस गर्नु होला नत्र भने तपाईँलाई धेरैभन्दा धेरै टाइम लाग्नेछ र तपाईँलाई धेरै समस्या छ भने चाहिँ टाइम लाग्न सक्छ र तपाईँले ड्राइभिङ लाइसेन्स चाहिँ चाहिएको छ चा, अनिवार्य छ चा भने चाहिँ तपाईँले प्र्याक्टिस गरेर दिन सक्नुहुन्छ र तिनपटकसम्म तपाईँले कटाउनु भएन रिट्रायल तिन पटकसम्म दिएर पनि कटाउनु भएन भने चाहिँ तपाईँले अब चाहिँ अबको समयमा तपाईँले फेरि चाहिँ सुरुबाट प्रक्रिया गर्नुपर्ने हुन्छ चा, प्रोसेस चाल्नुपर्ने हुन्छ चा, त्यस यो एकदम झन्झट छ र तपाईँहरूले तिन पटकसम्म चाहिँ प्रयास गर्नुहोला कोसिस गर्नु होला आजको लागि चाहिँ भिडियो यति नै रहेको छ रिट्रायल सम्बन्धी र मैले चाहिँ ट्रायलको ट्रायलको दिन तपाईँले उस उपस्थित हुन सक्नु भएन भने के गर्न सकिन्छ त्यो पनि भिडियो लिएर आउनेछु र योभन्दा अगाडिका मैले प्रश्नहरू भनिसकेको छु